नमस्कार हेल्थ एन्ड डायरीका साथमा म कमला मुख्य समाचार हेडलाइन्स फौजदारी अभियोग लागेका सांसद स्वत निलम्बन नहुने प्रावधान समेट्दै संघीय सांसदको नियमावली मस्यौदालाई अन्तिम रूप प्रतिनिधि सभामा विषयका समिति दश वोटै रहने माओवादी केन्द्र विघटन भएर नयाँ कम्युनिष्ट पार्टी बन्ने माओवादी अध्यक्ष दहालको भनाई काल मार्चको दुई शत वार्षिकीमा एमाले र माओवादीको छुट्टा छुट्टै कार्यक्रम अमेरिकाको हवाई राज्यमा ज्वालामुखी विस्फोटपछि छ दशमलव नौ म्याग्ने भूकम्प र एन्फाको नयाँ नेतृत्व चयनका लागि मतदान जारी निर्वाचन बहिष्कार गरेका मणिकवर पनि चुनावमा मुख्य <us> समाचार हेल्थ एन्ड डायरी सरकारले जिल्ला जनस्वास्थ्य कार्यालय तथा जिल्ला अस्पताललाई असार र मशान्तसम्म अहिलेकै संरचनामा रहेर काम गर्न निर्देशन दिएको छ स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर गुरराज लोहनीले सबै जनस्वास्थ्य कार्यालय जिल्ला जनस्वास्थ्य कार्यालय र सरकारी अस्पताललाई पत्राचार गर्दै सुनिर्देश दिनुभयो जिल्ला जनस्वास्थ्य कार्यालयलाई खारेज गर्दा उसले प्रदान गर्दै आएको सेवामा प्रभाव पर्ने भन्दै मन्त्रालयले आगामी असार मशान्तसम्मको समय थप गर्ने तयारी अघि बढ़ाएको थियो स्थानीय तहमा जनशक्तिको अभाव तथा जनप्रतिनिधिलाई कार्यक्रमबारे पर्याप्त जानकारी नभएकाले स्वास्थ्यका कार्यक्रममा असर पुग्ने भन्दै मन्त्रालयले समयावधि थप गरेको हो यसअघि चैत अठाइस गतेदेखि सबै जिल्ला जनस्वास्थ्य कार्यालय खारेज गर्ने सरकारको तयारी थियो स्थानीय तहले पाठ्य पुस्तकको रकम विद्यालयलाई उपलब्ध नगराउँदा सिराहाका अन्ठाउन्न विद्यालयको पठन पाठन रोकिएको छ सिराहास्थित शिक्षा विकास तथा समन्वय इकाईले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पाठ्य उपलब्ध गराउन पटक पटक आग्रह गरे पनि कल्याणपुर नगरपालिका औरही र नरहा गाउँपालिकाले विद्यालयलाई पाठ्य पुस्तक बापतको रकम उपलब्ध नगराएको हो स्थानीय तहले पाठ्य पुस्तक बापतको रकम उपलब्ध नगराउँदा कल्याणपुर नगरपालिकाका वटा औरही गाउँपालिका का पन्ध्र र नरहर गाउँपालिकाका तेह्र गरी अन्ठाउन विद्यालयको पठन पाठन ठप्प भएको इकाईले जनाएको छ सो विद्यालयले विद्यार्थीलाई पुरानो पाठ्य पुस्तक दिएर भए पनि पठन पाठन सञ्चालन गर्ने तयारी गरेको इकाईका प्रमुख महेन्द्र महतोले बताउनुभयो कल्याणपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव यादव र लेखा अधिकृतलाई केही समय अघि अख्तियारको टोलीले पक्राउ गरेपछि त्यहाँको आर्थिक गतिविधि ठप्प छ उता औरही गाउँपालिकामा अध्यक्ष सिद्धार्थ यादव र उपाध्यक्ष सीतादेवी यादवबीच विवाद चुलिएका कारण आर्थिक कारोबार हुन सकेको छैन मातृ तथा शिशु मृत्युदर घटाउन दक्ष र योग्य मिडवाइफ अर्थात सुढेनिक उत्पादन गर्न आवश्यक रहेको सरकारवालाले बताएका छन् दक्ष र योग्य मिडवाइफको पहुषले मातृ तथा शिशु मृत्युदर घटाउनका साथै सम्भावित मृत्युबाट बचाउन महत्वपूर्ण भूमिका खेल्ने मिडवाइफी सोसाइटी अफ नेपालले जनाएको छ मिडवाइफहरूको गुणस्तरीय सेवा भन्ने नाराका साथ नेपालमा पनि आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी अन्तर्राष्ट्रिय मिडवाइफ दिवस मनाइँदैछ मिडवाइफ सेवालाई गुणस्तरीय बनाउन सके सन् दुई हजार तीससम्म मातृ तथा शिशु मृत्युदरमा कमी ल्याउने सरकारले लक्ष्य प्राप्त गर्न अझ सहज हुने सोसाइटीकी सचिव नानी मया कवेले बताउनु भयो बाँकी प्रसङ्ग दोलखा र नुवाकोटमा अपाङ्ग मैत्री तथा बहुप्रको प्रतिरोधात्मक सामुदायिक पुस्तकालय स्रोत केन्द्र सञ्चालन भएका छन् सामुदायिक पुस्तकालय अभियानमा सक्रिय रिड नेपाल र प्रकोपमा काम गर्ने जर्मन संस्था एसएसबीको आर्थिक प्राविधिक सहयोगमा दोलखाको भीमेश्वर तीनमा गौरी शङ्कर पुस्तकालय सञ्चालनमा आएको हो पुस्तकालय विपद जोखिम न्यूनीकरण परियोजना अन्तर्गत निर्माण भएको रीड नेपालले जनाएको छ लुम्बिनी अञ्चल अस्पतालमा अक्सिजन जेनेरेसन प्लान्ट जडान गरिएको छ रोटरी क्लब अफ बोटोवलले अक्सिजन जेनेरेसन प्लान्ट अस्पतालमा जडान गरेको हो आइसीयूका छ र एनआईसीका नौ बेड गरे रहेको अस्पतालमा इमर्जेन्सी र पोस्ट अपरेसनमा गरी दैनिक कम्तीमा पन्ध्र अक्सिजन सिलिण्डर आवश्यक पर्ने अस्पतालका सूचना अधिकृत लक्ष्मी राज रेग्मीले बताउनुभयो यस कि अक्सिजन खरिद गर्दा अस्पतालको वार्षिक झण्डै पचास लाख खर्च हुने गरेको रेग्मीले बताउनुभयो हवस् त यिनै प्रसंगसँगै हेल्थ एण्ड एजुकेसन डायरी यही सकिन्छ अपरान्न पाँच बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार